This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। हामी लामो समयदेखि राजनीतिक अन्योलतामा रहेका छौं। हामी सबैको बुझाइ के छ भने जबसम्म राजनीतिक रूपले मुलुक स्थिर हुँदैन तबसम्म देश विकास हुँदैन। तर दशकौंदेखि हामीले भोगिरहेको अन्योलताका कारण धेरैजसो नेपालीहरू निराशाको भुमरीमा पिल्सिएका छन्। यत्र तत्र निराशै निराशाका बीच हामी नेपालीले आफ्नो जीवन बिताइरहनु परेको छ। दशकौंदेखि नेपालमा राजनीतिक स्थिरता होला र देशले विकासको गति लेला भनेर पर्खिरहेका नेपालीहरूको हातमा फेरि पनि निराशा बाहेक केही लागेको छैन। गएको निर्वाचनमा स्थिरता र विकासका लागि कम्युनिस्ट गठबन्धनलाई आफ्नो अभिमत जाहेर गरेका नेपालीहरूले फेरि उपहारका रूपमा त्यही अस्थिरता पाएका छन्। 2/3 करिबको बहुमत सहित शक्तिशाली रूपमा सत्तारोहण भएका केपी ओली जनताको अभिमतको त्यो भारी बोक्न नसकी बीचबाटै अपदस्थ भएका छन्। मुलुकलाई उपयुक्त गन्तव्यमा लैजानका लागि मात्र एकजना व्यक्तिको सोच र कार्यशैली महत्त्वपूर्ण हुने गर्छ। एकजना व्यक्तिको सोच र कार्यशैलीले कति फरक पार्दछ भन्ने कुरा बुझ्न धेरै टाढाका देशमा पनि गइराख्नु पर्दैन। आफ्नै देशमा केही गर्न पर्छ र हामी पनि अन्य विकसित देशको जस्तै सक्षम बन्न सक्छौं भन्ने त्यस्तै उदाहरण पेश गरिरहेका मानिसहरू मध्येका एक हुन् महावीर पुन। My vision was the passion for my people of Nepal to find ways to create better educational opportunities. अमेरिकाबाट अध्ययन पूरा गरेर सिधै आफ्नो गाउँ म्याग्दीको नागी पुगेका पुनले त्यहाँ सञ्चार प्रविधि र त्यसको माध्यमबाट दिगो विकास गर्न सकिन्छ भन्ने उदाहरण पेश गरेर विश्व प्रसिद्ध म्यागसेसे पुरस्कार समेत प्राप्त गरिसकेका छन्। देशको वातावरण उपयुक्त नभएको भन्दै परदेशमा पसिना बगाइरहेका नेपाली युवाहरूलाई देशमै गर्न सकिन्छ भन्ने आँट भरिरहेका महावीर पुनले सुरु गरेको आविष्कार केन्द्रलाई सरकारले बेवास्ता गर्यो। सरकारी बेवास्ताका कारण पनि उनले जनमानसको सहयोगमा आफ्नो उद्देश्य पूरा गर्न निरन्तर लागि परिरहेको देखिन्छ। दृढ इच्छा शक्ति र स्पष्ट लक्ष्य सहित अघि बढेका पुनले यो बीच अनेकन बाधा अडचन समेत बेहोरेका छन्। कतिले उनको यो साहसलाई दुस्साहस भनेका छन् भने कतिले चाहिँ उनलाई आफ्नो जिद्दीमा अडिरहेका कारण हावादारी पनि भनिरहेका छन्। तर उनले गर्न खोजिरहेको कामले हामीलाई कहीँ न कहीँ जोड्नेछ र हामीलाई उनको ज्ञान र आविष्कारले जीवन अघि बढाउन सहज बनाउनेछ भन्ने संकेतहरू देखिसकेका छन्। देशले कोरोना विरुद्धको दोस्रो लहरसँग जुधिरहेका बेला आवश्यक हुने अक्सिजन सिलिन्डर र भेन्टिलेटर मर्मतमा उनको केन्द्र अहोरात्र खट्यो। उनका केन्द्रका कारण कैयनले सिलिन्डर र भेन्टिलेटरको सेवा पाए र आफ्नो जीवन समेत बचाउन पाए। आफ्नो क्षेत्रमा यस अघि पनि उल्लेख्य काम गरिसकेका महावीर पुनले गरिरहेको र गर्न खोजिरहेको कामलाई सरकारले कम्तीमा हेर्न पर्छ। यदि साँच्चीकै यसले नेपाल र नेपालीको जीवनमा योगदान गर्छ भने सरकारले सहकार्य गरी हात अघि बढाउनु पर्छ। उनले आज जे गरिरहेका छन् वास्तवमा अरू देशमा त्यो काम सरकारले गरिरहेका हुन्छन्। यो ठीक हो होइन, सम्भव छ छैन, त्यसबारे अध्ययन गरी सरकारले उनको हौसला टुट्न नदिन उनीसँग सहकार्य गर्नु आवश्यक छ। उनले आविष्कार केन्द्रका माध्यमबाट के कति आविष्कार गरे
र गर्नेछन् त्यो अर्कै कुरा हो। तर उनले कम्तीमा तमाम नेपाली युवा युवतीलाई आशाको सञ्चार भने पक्कै गरेका छन् र हामी आफैले आफ्नै देशमा धेरै गर्न सकिन्छ भन्ने कुराको आशा जगाएका छन्। निराशाले बेचैन भएका नेपालीहरूका लागि यो आशाको सञ्चारले पनि निकै राहत दिने गरेको छ। हाम्रो आवश्यकता के हो र क्षमता के हो, हामीसँग के छ, हामी के गर्न सक्छौँ भन्ने कुरा पनि कहिलेकाहीँ अरूले भनिदिनु परिरहेको छ। हामी हाम्रो आफ्नै बलबुताले के आविष्कार गर्न सक्छौँ, हाम्रा लागि चाहिएको के हो, लामो समयदेखि आविष्कार केन्द्रको निर्माणमा सङ्घर्ष गरिरहेका महावीर पुनलाई हामीले आजको शोमा निम्त्याएका छौँ। महावीरजी, वेलकम टु द ब्राभो डेल्टा शो। धन्यवाद छ। हुन त यहाँका बारेमा धेरै मानिसलाई धेरै कुरा थाहा छ, तैपनि एउटा कुराकानीलाई कन्टेक्स्टमा ल्याउनको लागि 27 सालमा एसएलसी पास गर्नुभन्दा अगाडि म्याग्दीमा जीवन बिताउनु भयो होइन? 27 सालमा त म चितवनमा 26 र 27 साल गरेर 2 वर्ष चितवनमा चाहिँ हाई स्कुल पढेको हो। म्याग्दीमा त मिडल स्कुल पढ्नसम्म चाहिँ म्याग्दीमा पढेको। त्यति बेला हाई स्कुल थिएन म्याग्दीमा? म्याग्दीमा थिएन। म्याग्दीमा चाहिँ हाम्रो गाउँ जुन छ गाउँठाउँमा सदरमुकाममा थियो, तर गाउँघरतिर त्यो हाई स्कुलहरू थिएनन्। र 27 सालको कुरा हो त्यो भनेको त आजभन्दा धेरै 45 वर्ष अगाडिको कुरा भयो। त्यति बेला नेपालको म्याग्दीमा मात्र होइन गाउँघरमा हाई स्कुलहरू भन्ने एकदमै बिरलै हुन्थ्यो। गाउँमा त हाई स्कुल हुनै थिएन। हाई स्कुल भनेको सदरमुकामहरूमा हुन्थ्यो। त्यति हो। त्यति बेला चाहिँ मेरो बुवाले मिडल स्कुल पढेपछि पास गरेपछि हाई स्कुलमा भर्ना गर्नको लागि चितवन चाहिँ बसाइ सराई गर्नुभयो र चितवनमा चाहिँ मैले हाई स्कुल पास गरेको। अनि पारिवारिक परिवेश म्याग्दीमा बाल्यकाल कसरी बित्यो? म्याग्दीको बाल्यकाल त एकदम रमाइलो छ है। केटाकेटीलाई खेल्न पायो भने अथवा डुल्न पायो भनेदेखि रमाइलो हुन्छ। जोसुकै पनि केटाकेटी, चाहे त्यो गाउँघरको केटाकेटी होस्। हामीहरू चाहिँ स्कुल त थियो, तर कस्तो स्कुल थियो भने किताब पनि नहुने, पाठ्य पुस्तकहरू थिएनन्, पढाउने शिक्षकहरू पनि त्यस्ता पढे लेखेका शिक्षकहरू थिएनन्। र हाम्रो जो स्कुल छ त्यो स्कुल चाहिँ खास गरी यो छोराहरूलाई केटाहरूलाई चाहिँ भर्ती हुनको लागि त्यति बेला भर्ती हुने चलन एकदमै थियो। ब्रिटिस आर्मीमा र इन्डियन आर्मीमा भर्ती हुनको लागि कमसेकम मिनिमम 5 क्लाससम्म पढेको सर्टिफिकेट चाहिन्छ। पढाइको कुरा होइन कि सर्टिफिकेट चाहिन्छ भन्ने हिसाबले चाहिँ त्यो खोलिएको स्कुल थियो। बुढापाकाहरूले त्यही कुरालाई ध्यानमा राखेर चाहिँ स्कुल खोलेका थिए। किनभने त्यो दोस्रो विश्वयुद्धसम्म चाहिँ आर्मीमा, ब्रिटिस आर्मीमा अथवा इन्डियन आर्मीमा भर्ती हुनको लागि कोही पढेको सर्टिफिकेट चाहिने थिएन। अब विश्वयुद्ध खत्तम भयो, सकियो। त्यसपछि चाहिँ अलिकति अब त्यो सङ्ख्या घटाउनलाई पनि होला, डिस्करेज गर्नलाई होला त्यो, अनि अलिकति पढेको सर्टिफिकेट चाहिन्छ भन्ने किसिमले, त्यस्तो किसिमको आवश्यकता छ भन्ने किसिमले बुढापाकाहरूले महसुस गरेर त्यो स्कुल खोलेको हो। त्यही भएर त्यहाँ चाहिँ कुनै पढे लेखेको शिक्षकहरू। बुवा पनि आर्मीमा हुनुहुन्थ्यो? आर्मीमा हुनुहुन्थ्यो। कुन आर्मीमा? ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। अनि मेरो बुवाले चाहिँ मलेसियाको जङ्गलमा लडेको। अहिलेको ब्रिटिस आर्मी र उति बेलाको ब्रिटिस आर्मी चाहिँ धेरै फरक छ। अनि त्यो आर्मी ब्याकग्राउन्ड भएको एउटा यङ मान्छे तपाईँलाई त्यो मिलिट्री जाने, आर्मीमा भर्ती हुने वा लाहोर जाने कुनै त्यस्तो इच्छा जागेन? मेरो इच्छाको कुरा भएन यसमा। मैले भने कि बुढापाकाहरूले आर्मीमा, ब्रिटिस आर्मीमा अथवा इन्डियन आर्मीमा भर्ती हुनको लागि 5-7 क्लाससम्म पढेको सर्टिफिकेट चाहिन्छ। अब भयो भने सर्टिफिकेट भयो भने भर्ती हुन सजिलो हुन्छ भन्ने उद्देश्यले नै खोलेको कुरा भयो। अनि त्यहाँ जति पनि हामी खास गरी अहिलेको जस्तो यो सरकारले खोलेको स्कुल होइन, त्यो चाहिँ
जति पनि अहिले कम्युनिटीले नै खोलेको सामुदायिक स्कुलहरू छन् सरकारले गएर त्यहाँ स्कुल खोलिदिएको पनि होइन। त्यो आर्मीमा भर्ती हुन सर्टिफिकेट दिलाउनको लागि चाहिन्छ भनेर होइन उद्देश्य पनि भर्ती गराउने उद्देश्य थियो पढाउने भन्दाखेरि पनि। त्यही भएर अब त्यो पाठ्य पुस्तकहरू पनि हामीले थिएन त्यति बेला। अब एकजना आर्मीमा गइसकेको व्यक्तिको छोरा तपाईलाई मिडल स्कुल चाहिँ नि भर्तीका लागि मात्रै फोकस गरेर खोलिएको स्कुलमा पढाएर पछि चितवनमा चाहिँ हाई स्कुल पढाउने विचार बुवालाई चाहिँ कसरी आयो? त्यो कसरी आयो त्यो चाहिँ थाहा छैन। तर मेरो बुवा चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तो हजारौँमा अथवा लाखौँमा एकजना यस्तो मान्छे हुनुहुन्थ्यो। उहाँलाई कसरी आयो त्यो थाहा भएन। तर बुवाले के भन्नुभयो भने होइन हाई स्कुलसम्म पढ्नुपर्छ पढाउँछु भन्ने किसिमको चाहिँ जोस उहाँमा आयो अघि। अब त्यो किन आयो कसरी आयो अब म आफूलाई भन्ने हो भनेदेखि मलाई हाई स्कुल भनेको कस्तो हुन्छ के हुन्छ हाई स्कुल पढेर के हुन्छ त्यो कुरा पनि थाहा थिएन। किनभने कसैलाई पनि गाउँघरमा हाई स्कुल पढेको भन्ने त थाहा नै थिएन होइन। कसैले हाई स्कुल पढेर यस्तो हुन्छ पढेपछि यस्तो यस्तो बनिन्छ भन्ने। तपाईँको दौतरी भरिमा चाहिँ तपाईँ पहिलो कोही पनि थिएन स्कुल पढ्ने हो। त्यही भएर थाहा नभएपछि अब अरूले जे गर्छ त्यही गर्ने हो। र हामीलाई मलाई पनि त्यस्तै लाग्थ्यो कि अब उमेर पुगेपछि भनेको त्यति बेला 17 वर्ष पुगेपछि चाहिँ के अरे भर्ती हुनको लागि देखिन जान सकिन्थ्यो पाइन्थ्यो। र अब त्यही हो भन्ने किसिमको त्यस्तो किसिमको चाहिँ एउटा भनौँ न जस्तो अहिले के भइरहेछ भने हाई स्कुल अथवा क्याम्पस पढेपछि अहिलेको विद्यार्थीहरूले के गर्छ भनेदेखि विदेश जाने भनेर त्यहाँदेखि सपना देख्न थाल्छ। त्यति बेला हामीले देख्ने सपना भनेको अब यति पढेर अलिक ठुलो भएपछि अब त्यही त त्यो एउटा निर्दिष्ट सपना पनि गाउँमा परिवेशमा भएकै अवस्थामा गाउँमा पनि थिएन। अब अरू कसैको पनि थिएन। मेरो बुवालाई कहाँबाट आयो र त्यो भर्ती तर तपाईँलाई चाहिँ नि त्यो छाती नपाउनु भन्दा अब यो अध्ययनलाई नै सुचारू गराउने वा निरन्तरता दिने भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँ आफूमा चाहिँ? होइन ममा आएको होइन मेरो बुवामा आएको हो। बुवाले जसरी पनि पढ्नुपर्छ भनेपछि म बुवाको एकदम आज्ञाकारी छोरा भनौँ न भएको हुनाले हुन्छ भनेर म गएको हो। म चाहिँ त्यसरी चाहिँ विद्यार्थी कस्तो हुनुहुन्थ्यो तपाईँ? विद्यार्थी राम्रै थिएँ किनभने पढ्न पायो भने मलाई पढ्ने कुराहरू। अनि हाई स्कुलको एसएलसी सकिसकेपछि चाहिँ नि त्यसपछि तपाईँको जीवन हो एसएलसी सिद्धिएपछि मलाई चाहिँ बुवाले यहाँ काठमाडौँमा अमृत साइन्स कलेजमा म आएर यहाँ भर्ना भएँ। उति बेला साइन्स कलेज भनेको काठमाडौँमा नेपालमा 2-3वटा त्यस्तै कतिवटा थियो र अमृत साइन्स कलेज थियो र त्यहाँ चाहिँ इन्ट्रेन्स एक्जामिनेसन दिनु पर्थ्यो। त्यहाँ आएर एकजना मान्छेले गाउँको मान्छेले ल्याएर त्यहाँ इन्ट्रेन्स एक्जामिनेसन दिएँ अनि पास भएँ र पास भएर मैले चाहिँ त्यहाँ अमृत साइन्स कलेजमा चाहिँ 2 वर्ष पढेर आइएससी पास गरेको हो। तर एउटा समस्या के थियो भने यो साइन्स पढ्दाखेरि गाउँबाट आएको हुनाले त्यो इङ्ग्लिस मिडियममा पढाउने त्यो एकदमै गाह्रो भयो बुझ्नलाई। एकदमै जे कुरा पनि कण्ठ गर्नुपर्ने भन्ने त्यसरी चाहिँ त्यो आइएससीसम्म पढेको हो। र त्यसपछि फिजिक्स कि बायोलोजी? फिजिक्समा। अनि त्यसपछि बिएससी पढ्नको लागि चाहिँ मेरो बुवाले अझै पनि बिएससी पनि पढाउने भनेर चाहिँ एकदम जोड गर्नु भएको। तर म आफै मानिनँ। अब आइएससी पढ्दैसम्म त बुवाले भनेको माने होइन हुन्छ पढाउँछु भनेपछि अब म पनि पढ्न जान्छु भनेर आएँ। र आइएससी पास गरिसकेपछि बिएससी पढ्नलाई म आफै मानिनँ किनभने यो काठमाडौँमा बसेर पढ्नको लागि त खर्च त धेरै चाहिने। अब खर्च धेरै चाहिने भन्दाखेरि पनि उति बेलाको हिसाब गर्ने हो भने महिनामा 150 रुपियाँ भयो पुग्थ्यो यो काठमाडौँमा पढ्नको लागि। मलाई सबै हिसाब थाहा छ। उति बेला 30 रुपियाँमा चाहिँ ठमेलमा चाहिँ डेरा भाडा थियो। 20 रुपियाँ चाहिँ अमृत साइन्स कलेजको फिस थियो। 50 रुपियाँ भयो। अनि के अरे 75 रुपियाँ जति भयो भनेदेखि खाना पुग्थ्यो। अनि यताउता गर्दाखेरि 150 रुपियाँ भयो भने महिनामा एकदमै भरिपूर्ण हुन्थ्यो। एउटा विद्यार्थीको जीवन चल्थ्यो काठमाडौँमा डेरामा बसेर पढ्न पाइन्थ्यो। के गर्नुभयो त? त्यसपछि म चाहिँ चितवनमा गएर शिक्षक भएँ।
पढाउन थालेँ र मैले चितवनमा 4वटा स्कुलमा करिब 13 वर्ष जति पढाएँ। अनि 13 वर्ष जति पढेर मात्रै बल्ल अमेरिका जाने चाहिँ। अब त्यो आइएससी पढेको 13 वर्षपछि तपाईँ अमेरिका जानुभयो अन्डरग्रेड गर्न? हजुर। ओहो, अमेरिका जानलाई चाहिँ कहाँबाट सोच आयो? त्यसको कहानी लामो छ, छोटकरीमा बताइदिनुहोस्। त्यो अमेरिका जानको लागि सायद अब म 18 वर्षमा म आइएससी पास गरेँ। 13 वर्ष पढाएपछि 31 वर्षको भएको थिएँ। अब 31 वर्षको उमेरसम्म मैले यो जिन्दगीमा अब कलेज गएर पढ्ने भन्ने त सपनामा पनि देखेको थिएन, सोचेको पनि थिएन। सपनामा पनि सोचेको थिएन, विपनामा पनि सोचेको थिएन। त अचानक के भयो भने त्यति बेला स्कुलमा पढाउने क्रममा त्यहाँ चितवनमा एकजना सिडिओ साहबसँग झगडा भयो। अनि झगडा भएर त्यही झगडाको न्यु पारेर अनि सिडिओ साहबले मलाई चाहिँ 7 दिन चौकीमा लगाएर सुनिदियो। अनि त्यसपछि त्यो रिस उठेर त्यो रिसले गर्दाखेरि हैन म चाहिँ अब यो शिक्षक जाहिर खान्न, तपाईँको जाहिर खान्न भनेर म चाहिँ गाउँ त्यो स्कुलबाट निस्किएर सिडिओसँगै झगडा परिसकेपछि कुनै राजनीतिक किसिमको झगडा होइन, राजनीतिक किसिमको झगडा परेको के को लागि हो भने स्कुलमा एसएलसीको जाँच चलिरहेको थियो। स्कुल एसएलसीको सेन्टर थियो, जाँच चलिरहेको थियो। अनि अब क्लासमा जाँचहरू भइरहेको थियो र त्यो सिडिओ म पनि बाहिर थिएँ, अब त्यसैमा काम गरिरहेको थिएँ। अनि सिडिओ अचानक आएर हरेक कोठामा गएर शिक्षकहरूलाई गाली गर्ने हैन, अथवा विद्यार्थीको अगाडि शिक्षकहरूलाई चाहिँ गाली गर्ने, हप्काउने, त्यस्तो किसिमको व्यवहार देखेर मलाई चाहिँ बेसरी रिस उठ्यो। अचानक लाटो रिस उठ्यो हैन। मैले पनि सिडिओसँग त्यही कुराको कम्प्लेन गरेँ, यसरी चाहिँ विद्यार्थीको अगाडि किन यसरी चाहिँ गर्नुहुन्छ तपाईँले केही शिक्षकले बिराएको छ भने बाहिर ल्याएर उसलाई चाहिँ भन्नुहोस्, अथवा गल्ती गरेको छ भने कारबाही गर्नुहोस् भन्ने कुरामा नै झगडा भएको हो। त्यो कुनै राजनीतिक कारणले चाहिँ झगडा भएको चाहिँ होइन। तर जे भयो त्यो राम्रो भयो। अनि अमेरिका त यस्तो भयो, कस्तो आफै जानुभयो कि कसरी लग्यो तपाईलाई? अनि अमेरिका त यस्तो भयो, कस्तो आफै जानुभयो कि कसरी लग्यो तपाईलाई? अमेरिका जाने कहानी पनि के छ भने अब त्यो झगडा भइसकेपछि थुनेर अब स्कुल छोडेर म हिँडेर अब काठमाडौँ आएर बसेँ। काठमाडौँ आएर के गर्नुपर्छ भन्ने कुनै योजना बनाएर आएको चाहिँ होइन। अब के गर्ने त भनेर म काठमाडौँ घुम्ने क्रममा मैले त्यति बेला फट्टफुट्ट अरबतिर मान्छेहरू केही गएर जाँदैछन् रे भन्ने कुराहरू चाहिँ सुनेको थिएँ। म पनि कतै अरबतिर जान पाइन्छ कि सकिन्छ कि भन्ने किसिमले चाहिँ म आएको हो र यसो घुमेँ, हेरेँ, बसेँ, कहीँ पनि मेसो पाएन। किनभने अहिलेको जस्तो मेन पावर कम्पनीहरू त्यति बेला थिएनन्, कसलाई सोध्ने थाहा थिएन। घुम्ने क्रममा चाहिँ के गर्ने कसो गर्ने भन्ने घुम्ने क्रममा चाहिँ एकजना साथीको सुझाव हुन्छ होइन, अमेरिका पढ्न जा भन्ने किसिमले सुझाव दियो। अब मैले त ख्यालठट्टा जस्तो उसले गरेको थियो। मैले पनि भने कसरी जाने त भन्दाखेरि अब अमेरिका पढ्न जानलाई कहाँ जानुपर्छ, कसरी जानुपर्छ, कसलाई सोध्नुपर्छ, के गर्नुपर्छ, केही थाहा नभएको अवस्थामा चाहिँ उसले मलाई अमेरिकन लाइब्रेरीमा गएर सोध भनेर भन्यो। अनि अमेरिकन लाइब्रेरीमा गएर सोद्धाखेरि त्यहाँ लाइब्रेरीले चाहिँ प्रोसेसहरू बताइदियो। न्यु रोडमा थियो होइन? न्यु रोडमा थियो। प्रोसेसहरू यसो गर्नुपर्छ, यस्तो जाँच पास गर्नुपर्छ, यसरी एप्लिकेसनहरू दिनुपर्छ भन्ने किसिमले प्रोसेस चाहिँ बताइदियो। अब त्यही प्रोसेस अनुसार म चाहिँ अब त्यति बेला अहिलेको जस्तो इन्टरनेट यस्तो केही थिएन, एउटा पत्राचार गरेर चाहिँ युनिभर्सिटीहरूसँग गर्दै मैले 1.5 वर्ष बिताइसकेपछि बल्ल अमेरिका जाने स्कलरसिप पाएर पाउनु चाहिँ अमेरिका गएको हो। त्यो त्यसै सजिलैसँग चाहिँ कुनै धन सम्पत्ति भएर कुनै ठुलो बुद्धि भएर गएको चाहिँ होइन। अनि त्यसो भए त्यहाँ चाहिँ अन्डर ग्रेजुएसनमा पनि तपाईँले स्कलरसिप पाउनुभयो, सक्नुभयो। अनि मास्टर्स कन्टिन्यू गर्नु? अब त्यो पढेँ मैले। पढिसकेपछि त्यहाँ पुरा स्कलरसिप पाएको हुनाले मैले पढ्ने भन्दा अर्को काम गरिनँ।
पढाइ मात्रै गरेँ किनभने जिन्दगीमा पढ्न पाएको भनेको त्यही बेला थियो। यहाँ यतातिर पढ्दाखेरि त त्यति राम्रोसँग पढ्न पाएको थिएन। अनि पढेँ, अन्डर ग्रेजुएट गरेँ र केही एक्स्ट्रा कुराहरू पनि पढेँ भनौँ न, मास्टर्स डिग्रीको लागि केहीहरू पनि गरेँ। अनि त्यसपछि 4 वर्षपछि म चाहिँ नेपाल फर्केँ। अनि त्यो एकैछिन तपाईँले अघि न आफ्नो जीवन बताउँदाखेरि अङ्ग्रेजीको जुन बेस बताउनु भयो नि, एकदमै गाह्रो हुन्थ्यो स्कुलमा पढ्दाखेरि किनभने अङ्ग्रेजी एकदमै सिक्न नपाउने थियो, कलेजमा गएर एकदम गाह्रो भयो भनेर भन्नुभयो नि। अमेरिकामा चाहिँ तपाईँलाई अङ्ग्रेजी कतिको सजिलो? बेसी गाह्रो भयो त्यो त एकदमै स्वाभाविक कुरा हो, किनभने अब अङ्ग्रेजी माध्यमबाट आइएससीमा पनि भनौँ न जबरजस्ती पढियो। अनि त्यहाँदेखि मास्टर भएपछि अब अङ्ग्रेजी बोल्ने सिक्ने भन्ने कुरा त त्यत्तिकै हराएर गयो गाउँको स्कुलमा। अनि अमेरिका पढ्न जानको लागि एउटा टोफल भन्ने जाँच हुन्थ्यो, त्यो पास गर्नु पर्थ्यो। त्यो पनि गरेँ, त्यो ठिकै आयो। अनि त्यही भएर जान सकेको हो। तर अब अङ्ग्रेजीमा बोल्ने लेख्ने त्यस्तो बानी चाहिँ नभएको हुनाले त्यहाँ गएर त्यो बोलेको कुराहरू बुझ्नको लागि, केही लेख्नको लागि, टेक्स्ट बुकहरू पढ्नको लागि चाहिँ बेसी दुःख भयो। भनेपछि 4 वर्षमा तपाईँले मास्टर सक्नुभयो कि अन्डर ग्रेजुएसन? होइन, अन्डर ग्रेजुएट र प्लस केही ग्रेजुएट कोर्सहरू पनि, क्लासहरू पनि लिएर म फर्केको हो। र नेपाल चाहिँ फर्केर म चाहिँ घुम्न फर्केको हो। नेपालमा आएर केही अब 4 वर्षसम्म त पढियो, नेपालमा गएर केही गर्ने भनेर आएको चाहिँ होइन, घुम्न भनेर आएको हो। तर त्यसपछि घुमेको भयो, अहिलेसम्म घुमिरहेको। कुन सालमा फर्किनु हो तपाईँ? 1992 मा फर्केको। 1992 मा फर्किनु। त्यसपछि तपाईँले चाहिँ आएर आफ्नो गाउँमा जुन इन्टरनेट डिस्ट्रिब्युसनको तपाईँले जुन काम सुरु गर्नुभयो नि, त्यो चाहिँ आएको कति वर्षपछि गर्नुभयो? त्यो त आएको 8 वर्षपछि गरेको। त्यो 8 वर्षसम्म। त्यो 8 वर्ष के गर्नुभयो त? म चाहिँ गाउँमा यो सोसियल वर्क, समाज सेवाको काम गरेँ। अनि सामुदायिक विकासको कामहरू गरेँ कम्युनिटीहरूसँग मिलेर। र मैले गरेको कुरा के हो भने, जुन कुरा मेरो आफ्नो लागि चाहिँ मैले महत्त्वपूर्ण निर्णय पनि भन्छु। र त्यसले गर्दाखेरि, त्यो निर्णयले गर्दाखेरि मैले अहिले जे गरिरहेको छु त्यो भइरहेको पनि हो। त्यो निर्णय भनेको के हो भने, मैले जागिर चाहिँ सकभर जिन्दगीमा नखाने भनेको। अब धेरैले पढेपछि जागिर खोज्नेपट्टि लाग्छन्। मैले चाहिँ के गरेँ भने, जागिर चाहिँ सकभर खानै पर्यो भने मात्रै खाने, तर जागिर चाहिँ जिन्दगीमा सकभर नखाने। अनि जीविकोपार्जन गर्नलाई चाहिँ भन्ने हिसाबले मैले चाहिँ त्यो गरेँ। अब नेपालमा आएर के गर्नुपर्छ भन्ने कुरा त थाहा थिएन। त्यही भएर म चाहिँ गाउँमा बसेर अब गाउँघरमा गाउँलेहरूसँग मिलेर अनि उनीहरूलाई अब भलुन्टियर, एउटा स्वयंसेवकको रूपमा, भलुन्टियर रूपमा जे गाउँको काम छ, स्कुल पढाउनेदेखि लिएर अनि त्यहाँ सानोतिनो गाउँलेहरूसँग मिलेर सानोतिनो प्रोजेक्टहरू गर्नेदेखि लिएर त्यस्तो कामहरू बिताउँदै गर्दाखेरि 8 वर्षसम्म त त्यसरी काम गरेँ। र त्यो गर्ने क्रममा चाहिँ एउटा ठुलो दुःख के भयो भने, समस्या यो कम्युनिकेसनको समस्या थियो। यो चाहिँ 2000 तिरको कुरा भयो, जुन समयमा नेपालको कुनै पनि गाउँमा टेलिफोन लाइन भन्ने थिएन। गाउँको मान्छेहरू टेलिफोन गर्नलाई जिल्लाको सदरमुकाम आउनु पर्थ्यो। इन्टरनेट भन्ने शब्द त गाउँलेले सुनेकै थिएन। त्यस्तो अवस्थामा यो कम्युनिकेसनको, सञ्चारको समस्या भएको हुनाले बल्ल 8 वर्षपछि आफैले बेहोरेर भनौँ न, एउटा टेलिफोन गर्नलाई म जिल्लाको सदरमुकाम जानुपर्ने, के अरे इमेल गर्नलाई सुरुमा काठमाडौँ आउनु पर्थ्यो म्याग्दीबाट, अनि पछि पोखरासम्म आएपछि म्याग्दीबाट पोखरा आएर इमेल गर्नुपर्ने। अब यो समस्या देखेर चाहिँ बल्ल म चाहिँ यो इन्टरनेट पुर्याउने काममा चाहिँ लागेको हो। अब जीविकोपार्जनको कुरा गर्नुभएको छ। अहिलेसम्म 30 वर्ष भयो मैले जीविकाको लागि केही उपार्जन गरेको छैन। मैले अहिलेसम्म 1 रुपियाँ पनि कमाएर बुझेको भन्ने चाहिँ रेकर्ड छैन। 30 वर्षसम्म यो जीविकोपार्जन आफै भइरहेको छ। किनभने यो चाहिँ के हो भने, म चाहिँ एउटा कस्तो भने समाजले पालेको मान्छे भएँ क्या। अब म काम पनि समाजकै गरिरहेको छु, अनि पाल्न पनि समाजले पालिरहेको छन् हैन। त्यसरी चाहिँ जीविकोपार्जन भइरहेको छ। अनि पारिवारिक जीवन पनि सुरु गर्नुभयो तपाईँले?
पारिवारिक जीवन त मेरो 2टा छोरी छन्, श्रीमती छन् हैन। अनि त्यो रिस्पोन्सिबिलिटीलाई हैन कसरी चाहिँ फुलफिल गर्नुभयो त? त्यो रिस्पोन्सिबिलिटी पनि एकदमै बकाइदा एकदमै भनौँ न कायदाका साथ चाहिँ फुलफिल गरिरहेको छ। किनभने अब मेरो 2टा छोरीहरू छन् र एउटा श्रीमतीले उनीहरू पोखरामा बस्छन् र त्यहाँ पढ्दैछन्, पढाइ सके कसैले। अब उनीहरूलाई भनेको मेरो परिवारको कुराहरू पनि यो समाजले हेरेको कुरा हो, त्यो चाहिँ मैले हेर्नु पर्दैन। किनभने आफूले चाहिँ केही नगरेपछि समाजले नै हैन, मेरो साथीहरू छन्, समाज भन्नाले साथीभाइहरू छन्, साथीभाइहरूले पारिवारिक टेन्सन हुन्थ्यो कहिलेकाहीँ? तपाईँ चाहिँ आफ्नो अहिलेसम्म कहिले पनि टेन्सन छैन। उहाँहरूले बुझ्नुभयो सबै? उहाँहरूले नै बुझ्नुभयो, उहाँहरूलाई पनि टेन्सन फ्री छ हैन, अब मलाई पनि टेन्सन फ्री छ। त्यस कारणले यो आफ्नो व्यक्तिगत कुराहरूको लागि, व्यक्तिगत जीवनको लागि मैले चाहिँ कुनै कुरामा पनि टेन्सन लिँदैन र त्यही क्रममा चाहिँ अहिले जति पनि कामहरू गरिरहेको छ त्यो सबै कुरामा मैले टेन्सन लिँदैन। हैन, तर किनभने टेन्सन लिएर केही फाइदा छैन। उपार्जन तपाईँले अहिले जसरी बताइरहनु भएको छ नि, सजिलै चलिरहेको छ, समाजले मलाई हेरिरहेको छ, खाने लाउने सोख त हुन्छ नि मान्छेमा, त्यो सोख कसरी पुरा हुन्छ? खाने लाउने सोख भन्दाखेरि पनि अब खानालाई चाहिँ अब दिनमा 2 छाक भए पुग्यो, लाउनलाई जस्तो लाए पनि हुन्छ हैन। र अब यो खानेकुरा र लाउने कुरामा मैले सुट लाए पनि देखाएको छु है। मैले चाहिँ वास्ता गर्दैन। त्यो सुट लाउने कुरा चाहिँ के हो भने खास गरी विदेशमा जाँदाखेरि, जापानमा जाँदाखेरि सुट लाउनु पर्ने, कुनै एउटा अफिसियल कामहरूमा त्यस्तो निमन्त्रणमा जाँदाखेरि लाउने भनेको हुनाले मसँग सुट छ हैन, सुट पनि छ। अहिलेसम्म जम्मा पहिला एउटा सुट किनेको थियो, त्यो चाहिँ सानो भयो, त्यसपछि अर्को साथीले अर्को सुट दियो, त्यो पनि साँगुरो भयो। अब अहिले चाहिँ अर्को सुट छ, त्यो सुट आवश्यक परेको बेलामा लाउने, तर विदेशमा लाउने भन्ने कुरा छ। र यो खाने लाउनेको कुराहरू चाहिँ त्यो मैले वास्ता नगर्ने कुरा हो। किनभने लुगाफाटा बेला बेला यसो किन्न जानुहुन्छ? लुगा नकिनेको त अहिले 32 वर्ष भयो। मैले लुगा नकिनेको 1989मा अमेरिका गएँ। अब त्योभन्दा अगाडि कहिले कहिले शिक्षक हुँदाखेरि कपडाहरू किनेर लगाइन्थ्यो। 1989मा अमेरिका गइसकेपछि अहिलेसम्म म आफैले गएर मेरो लागि भनेर लुगा किनेको छैन। लाउने कसरी? अब लाउने कसरी त्यसको पनि तरिका हुनुपर्ने रहेछ हैन। अब लाउने कसरी भन्दाखेरि 89मा जब त्यहाँ अमेरिकामा कलेजमा भर्ना भएँ, फर्स्ट सेमेस्टरमा आफूसँग कलेज पढ्ने अमेरिकन विद्यार्थीहरूले राम्रो राम्रो टी सर्टहरू, यस्तो प्यान्टहरू हालेको देखेँ मैले। उनीहरूले गार्बेजमा हाल्ने भनेर राखेँ। मैले भने यिनी यस्तो राम्रो कपडा किन चाहिँ तिमीहरूले फाल्छौ भन्दाखेरि होइन, म लगाइसकेँ, मलाई अब यसको रहर पुग्यो, अब मलाई चाहिँदैन फाल्ने भन्छ। अनि मैले चाहिँ थाहा भएन उसले कपडा फाल्दो रहेछ भन्ने थाहा पाएँ र मैले चाहिँ उसो बेला म लगाउँछु। त्यहाँदेखि मैले त्यो कपडा चाहिँ उनीहरूको कपडाहरू लगाउन थाल्यो र गर्ने क्रममा त त्यसपछि त अरूले पनि थाहा भयो, यो कपडा चाहियो भने यसलाई दिएपछि यसले लाउँछ भन्ने कुरा थाहा भयो। र त्यो कुरा अहिलेसम्म भइरहेको छ। अमेरिकाबाट फर्केर आए पनि अहिलेसम्म साथीहरूले ल्याइदिन्छन्। जस्तो अहिले म अमेरिकामा गएर डुल्ने क्रममा उनीहरूलाई थाहा थियो, साथीहरूले धेरै कपडा किनेर अहिले भयो नकिन भन्दाखेरि पनि किनेर राखिदिएको छ। अब कति कपडाहरू मैले बाँडिसकेँ, किनभने धेरै कपडा राखेर केही फाइदा छैन। एउटा 2 जोर कपडा भयो भने वर्ष जान्छ, 1 वर्ष पुग्छ। त्यो बढी कपडा राखेर त्यसलाई किन त्यसमा चाहिँ ढुसी बोलाएर राख्ने भन्ने चाहिँ मेरो कुरा हो। यो लाउने कुरामा पनि त्यस्तो छ। अब एकैछिन जीवनको एउटा भनौँ न स्टेपिङ स्टोन, टर्निङ पोइन्ट भन्छ नि, रोमन म्यागसेसे पुरस्कार जुन दिन पाउनुभयो नि, त्यसपछि तपाईँको जीवनमा एउटा रेकग्निसन पनि भयो र सायद त्यो प्राइज मनीले तपाईँलाई अलिकति एउटा फन्डको पनि महसुस गर्ने एउटा मौका दियो होला। त्यो पुरस्कारले तपाईँको जीवनमा के परिवर्तन ल्यायो? पुरस्कारले त खास त्यति परिवर्तन ल्याएन, किनभने त्यति बेलाको पुरस्कार भनेको त्यही $50,000 थियो। त्यो चाहिँ यहाँ त्यो गाउँमा केही कामहरू गर्नलाई त्यो उपयोग भयो। खास त्यो रकमले त साह्रै ठुलो रकम होइन, त्योले खास परिवर्तन ल्याएन
परिवर्तन चाहिँ केले ल्यायो भने त्यो पुरस्कार पाएपछि अब यहाँ अरूले के ठान्दो रहेछन् भने यो त ठुलो पुरस्कार पाएको ठुलो मान्छे भन्ने ठान्दो रहेछ है। अब ठुलै पुरस्कार रहेछ, अब ठुलो पुरस्कार त्यसै पाएपछि त ठुलो मान्छे भइहाल्यो भनेर अरूको त्यो मान्छेको सोचाइ चाहिँ त्यस्तो हुँदो रहेछ। र अनि निकै जान्ने सुन्ने मान्छे जस्तो किसिमले मान्छेले मलाई सोध्छन् हैन, यति ठुलो पुरस्कार पाएको पनि भन्छन् हैन। अब त्यही हो, त्यसले चाहिँ मलाई चाहिँ के गराइदियो भने अब ठुलो मान्छे पनि बनाइदियो अनि अरू समुदायसँग अब भनौँ न नेपालभरिको मान्छेहरूले र विश्वको अरू मान्छेहरूले चिन्ने चाहिँ एउटा अनि त्यो मेडालियन र त्यो सहज बनाइदियो। सर्टिफिकेट चाहिँ राख्नु भएको छ सुरक्षित? त्यो सुरक्षित त छैन अहिले मेरो त्यो म्याग्सेसे पुरस्कार मात्र होइन, त्यसपछि अरू अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि पाइयो र त्यो पुरस्कारहरू त्यो सर्टिफिकेट त के काम लाग्छ र त्यो कहीँ फ्रेममा हालेको, तर त्यो जुन मेडलहरू छ मैले चाहिँ अहिले कुन साथीभाइहरूको घरमा छ हैन, मैले 2 वर्ष अगाडि दिएको हो। त्यो चाहिँ यो बेच्नुलाई जसरी हुन्छ यसलाई चाहिँ अक्सन गरेर बेच्नु भनेर साथीभाइहरूले कता कता डुलाउँदैछन्, बेच्नलाई चाहिँ प्रयास गरिरहेको छ। भाउ राख्नु भएको छ त्यसको? भाउ राख्दैन, किनभने यो त्यस्तो किसिमको वस्तु चाहिँ को भाउ यति हुन्छ भन्ने कुरा त्यसको कोही बजार भाउ हुँदैन। अब कुनै जस्तो कमोडिटी भयो भने बजार भाउ हुन्छ। के को लागि बेच्न राख्नु भएको थियो? अब यस्तो भयो, खास गरी अब कतिले के सोध्छन् भने पैसाको कमी भएर राष्ट्रिय आविष्कार केन्द्र खोल्नलाई बेच्न राखेको भन्ने किसिमकोले चाहिँ प्रचार प्रसार पनि गरिरहेछन्। र मेरो वास्तविक कुरा के थियो भने त्यो जुन मेडलहरू छ, जो पत्र के अरे सम्मान गरेको चिजहरू छन्, त्यो चिजहरू पाइसक्यो। अब मेडल भन्ने कुरा एउटा भौतिक चिज भयो, एउटा धातुबाट बनेको चिज हो, मेरो नाममा आइसक्यो। अब त्यो चाहिँ मेरो कुनामा बसिरहेछ, कोठाको कुनामा बसिरहेछ। अब मैले चाहिँ त्यसलाई चाहिँ सजाएर, किनभने आफू चाहिँ एक ठाउँमा नबस्ने भएपछि कति ठाउँमा बोकेर हिँड्ने थियो, त्यस किसिमले अब त्यो मेडलले चाहिँ दुःख पायो भनौँ न। त्यो दुःख पाएको मेडललाई सुख दिनको लागि बेच्यो भने केही पैसा आउँछ र त्यो पैसाले चाहिँ केही राम्रो काम त पक्कै पनि हुन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ मैले त्यो बेच्नमा राखेको हो। स्थायी बसोबास, स्थायी ठेगाना पनि छैन तपाईँको? स्थायी बसोबास, स्थायी ठेगाना पनि छैन तपाईँको? स्थायी ठेगाना त अब यस्तो हो, अब मेरो भाइ बहिनीहरू जो चितवनमा बसे, अब भाइ बहिनीहरू उनीहरू आफ्नो हिसाबले बसिरहेछन्, चितवनमै छन्। अब मेरो श्रीमतीहरू छोरीहरू अहिले पोखरामा छन्, हुनु त्यो थाहै होइन, अस्थायी रूपमा बसिरहेको छन्। त्यस कारणले म आफू अस्थायी नै हो, अस्थायी के संसारमा कोही पनि थाहै छैन के, त्यो त छैन। संसारमा जो पनि छ सबै अस्थायी हो। अब कसैले घर बनाएर बसेको हुन्छ र त्यसैलाई थाहै हुँ भन्छ, तर केही समयको लागि थाहै हो, आखिरमा छोडेर त सबैले जाने। अब यो जुन चाहिँ यो 3-4 वर्षदेखि अहिले जुन प्रेमिसेसमा हामी छौँ, तपाईँको आविष्कार केन्द्र, त्यसलाई अङ्ग्रेजीमा तपाईँले इनोभेसन सेन्टर नाम राख्नु भएको छ। अब म एकैचोटि कोर पोइन्टमै आउन चाहन्छु। तपाईँले गर्न खोज्नु भएको नवीनतम कुराहरू गर्न खोज्नु भएको त्यो कारणले तपाईँले इनोभेसन सेन्टर नाम राख्नुभयो कि तपाईँले कुनै नयाँ चिज डिस्कभर गर्न कोसिस गरिरहनु भएको छ त्यसैले आविष्कार केन्द्र नाम राख्नुभयो? खास गर्न खोज्नु भएको के? खास गर्न खोजेको कुरो चाहिँ अलिकति बुझाउनलाई अहिलेसम्म सकिएको छैन भनौँ न। अब काम गरेर यहाँ बुझाउन कोसिस गरिरहेको छु। र आविष्कार भनेर कुनै नयाँ चिज आविष्कार गर्न खोजेको पनि होइन, गर्न खोजे पनि सकिँदैन। किन आविष्कार भन्ने कुरो गर्न खोजेर हुने कुरो होइन, त्यो अचानक कसैको दिमागमा आएर नयाँ कुराहरू हुने कुरा भयो। अब नवीनतम कुराहरू पनि त्यो एकैचोटि हुँदैन। र यो जो गर्न खोजेको चाहिँ के हो त भन्दाखेरि खास यो युनिभर्सिटीहरूमा जस्तो अथवा विदेशमा जस्तो इनोभेसन सेन्टरहरू, रिसर्च सेन्टरहरू जस्तो चाहिँ
त्यही रूपमा चाहिँ यसलाई चाहिँ अहिले गर्न खोजेको चाहिँ होइन। भविष्यमा गर्ने त्यसरी नै हो। यसलाई चाहिँ एकाडेमिक इन्स्टिट्युसनको रूपमा बढाउने, यसलाई चाहिँ ठुला रिसर्च सेन्टर जस्तो भनौँ न विदेशका ठुल्ठुला रिसर्च सेन्टरहरू छन् त्यस्तो रूपमा बढाउने हो। तर अहिले चाहिँ हामीले गर्न खोजेको तत्कालीन रूपमा गर्न खोजेको कुरा के हो भने देशको आर्थिक स्थिति सुधार्नको लागि उद्यमीहरू उत्पादन गर्न खोजेको हो यो इनोभेसन सेन्टरले। सो बेसिकली भोकेसनल सेन्टर हो यो? होइन, यो भोकेसनल ट्रेनिङ सेन्टर पनि होइन, किनभने यहाँ ट्रेनिङ हुँदैन। यो पढाउने कुनै एकाडेमिक इन्स्टिट्युसन होइन, किनभने यहाँ पढाउने काम पनि हुँदैन। यो इनोभेसन सेन्टर, यो आविष्कार केन्द्र भनेको के हो भने एउटा यस्तो एउटा प्लेटफर्म हो। यो प्लेटफर्ममा चाहिँ कसैले त्यो खास गरी ट्यालेन्टेड मान्छेहरू, इनोभेटिभ मान्छेहरू, क्रिएटिभ मान्छेहरूले केही कुराहरू गर्न चाहन्छ भने त्यो उनीहरूलाई गर्नको लागि सहयोग पुर्याउने एउटा प्लेटफर्म हो यो चाहिँ। र त्यो के गर्न चाहन्छ भने भन्ने कुरा चाहिँ मुख्य कुरा के हो भने उद्यमी बन्न चाहन्छ भने कुनै कुरा गरेर, कुनै कुरा बनाएर, कुनै कुरा बनाउनको लागि त इनोभेसन गर्नु पर्यो नि, होइन? तर दिमाग लगाउनु पर्यो। फर आर्ग्युमेन्ट सेक महावीरजी, आजभोलिको 21st सेन्चुरीमा चाहिँ नि इन्भेन्सन अथवा आविष्कार गर्नु भनेको चाहिँ आफूलाई चाहिने वस्तु बजारमा यदि किन्न पाइँदैन र म त्यो बनाउनतिर लागेँ भने आविष्कार हुन्छ भन्न थालेका छन् आजभोलि। बुझ्नुभयो नि मैले भने? नै त्यो त मलाई थाहा छ, आई नो द्याट, होइन? त्यो थाहा छ। त्यही भएर मान्छेहरूले के भनिरहेछन् भने यो आविष्कार केन्द्रले केही कुरा पनि आविष्कार गरेको छैन। अहिले आविष्कार केन्द्र खोल्ने भनेर चाहिँ दुनियाँको आँखामा छारो हालिरहेको छ भनिरहेछ। हाम्रो कुरा के हो भन्दाखेरि जे चिज पनि अहिले नेपालमा हामीले जति चिजहरू पनि उपभोग गर्छौँ, नेपालीहरू एकदमै ठुलो उपभोक्ता बनेका छौँ क्या हामी चाहिँ। उपभोक्ता बनेर अहिले चाहिँ के छ त भन्दाखेरि हाम्रो देशलाई व्यापार घाटामा चुर्लुम्म डुबाएका छौँ। हामीले गएको वर्ष 13 खरब रुपियाँको सामानहरू इम्पोर्ट गऱ्यौँ। गएकै वर्ष जम्मा 1 खरब जतिको सामान एक्सपोर्ट गऱ्यौँ। त्यो 13 - 1 गऱ्यो भनेदेखि 12 खरब रुपियाँ देशलाई त्यो घाटामा डुबाएका छौँ। त्यो चाहिँ केले गर्दाखेरि डुबाएका छौँ भने हामी चाहिँ एकदमै यो भौतिकवादी उपभोक्ता भयौँ कि एकदमै भयौँ। त्यसले गर्दाखेरि यो देश चाहिँ झन् डुब्दै गइरहेको छ। र यो रूपमा देशको व्यापार घाटा यो रूपमा यही स्पिडमा चाहिँ बढाउँदै जाने हो भने आखिरमा यो देश चाहिँ कङ्गाल हुन्छ। कङ्गाल भयो भने यो देशको अस्तित्व हुँदैन। र आविष्कार केन्द्रले गर्न खोजेको एउटा शब्दमा भन्ने के हो भने यो व्यापार घाटालाई कसरी घटाउने भन्ने उपाय गर्न खोजेको हो। नेपालले उपभोग गर्ने, इम्पोर्ट गर्नुपर्ने सामानहरूमध्ये कुन चाहिँ यहाँ उत्पादन गर्न सकिन्छ भनेर अहिलेसम्म आविष्कार केन्द्रले चाहिँ नि प्रयास गरेकै त्यही हो। कुन केमा सफलता प्राप्त भयो त तपाईँले? अब केमा सफलता प्राप्त भयो भन्ने कुरा पनि यस्तो छ हेर्नुहोस्। सफलता भन्ने कुरो अनुसन्धान आविष्कार गरेर अब यो विदेशबाट आइरहेका सबै चिज उत्पादन गर्नु सकिँदैन। केही चिज उत्पादन गर्न सकिन्छ। 1000मा 100-200 उत्पादन गर्न सकियो भने पनि व्यापार घाटा त घटायो नि। अब के उत्पादन गर्न सकिन्छ भन्ने किसिमको आइडियाहरू ल्याउने मान्छेहरूलाई यहाँ हामीले सहयोग गर्छौँ। र अहिलेसम्म चाहिँ के उत्पादन भयो 3 वर्षमा नेपालीहरूको चाहिँ कम्प्लेन के छ भने हैन 3 वर्षसम्म यसले केही पनि उत्पादन गर्दैन, त्यही गफ लाएर बसेछ भनेछ। त्यो उत्पादन गर्ने, उद्यमी बन्ने यो सजिलो कुरा होइन, यो गफ लागेको जस्तो कुरा होइन। त्यो कागजमा बनाएर, कागजमा एउटा कल्पना कोरेर कागजमा चित्र बनाएर त्यो वस्तु बन्दैन। त्यो कागजमा कोरेको चित्रलाई वास्तविक रूपमा खडा गर्नको लागि त्यसलाई चाहिँ बनाउनु पर्यो। अब बनाउने चाहिँ के हुनु पर्यो भन्दाखेरि एउटा संस्कार हुनु पर्यो। हामी नेपालीहरू, नेपाली समाजमा यसरी चाहिँ कुनै चिज बनाएर त्यसलाई चाहिँ विकास गरेर डेभलपमेन्ट गरेर अनि त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने एउटा संस्कार छैन।
यो अहिलेको होइन, नभएको होइन, उहिले हाम्रो पिता पुर्खाको पालादेखि ऋषिमुनिको पालादेखि अहिलेसम्म नभएको हो। त्यसकारण अहिले हामीले गर्न खोजेको 3 वर्षमा हामीले गर्न खोजेको कुरा के हो भने एउटा संस्कार बसाल्न खोजेको हो। ल यस्तो ठाउँ छ, तपाईहरू आउनुहोस्, राम्रो आइडिया लिएर आउनुहोस्, के चिज बनाउन मन लाग्छ बनाउनुहोस्। त्यसको लागि हामीले राष्ट्रिय आविष्कार केन्द्रले पूर्ण रूपमा सहयोग गर्छ। तपाईहरुले तपाईको सिप ल्याउनुहोस्, परिश्रम गर्नुहोस्, पैसाको चिन्ता नगर्नुहोस्। चाहिने चिजहरू हामीले उपलब्ध गराउँछौँ, मसिन उपलब्ध गराउँछौँ, चाहिने र मेटेरियल्सहरू वस्तुहरू चाहिँ उपलब्ध गराउँछौँ, बनाउनुहोस् भनेर उनीहरूलाई चाहिँ आकर्षण। एउटा बत्ती हुन्छ नि, यो खेतबारीमा धेरै किरा लाग्यो भने एउटा बत्ती बालिदियो भने राति त्यो सबै किराहरू बत्तीमा झुमिन्छ नि, यो एउटा बत्ती बाले जस्तो भयो। एउटा कमन फोरमको रूपमा तयार फोरम भयो। त्यसकारणले हामीले अहिले गर्न खोजेको कुरा के हो भने कसैले पनि 2-3 वर्षमा एकदमै के अरे उथलपुथल ल्याउन सक्दैन, ल्याएको पनि छैन। हामीले त अहिले उथलपुथल ल्याउनु भन्दाखेरि पनि उथलपुथल ल्याउने एउटा वातावरण क्रिएट गर्न खोजेको हो, एउटा संस्कार बसाल्न खोजेको हो। र 3 वर्षमा अहिले चाहिँ हामीले यहाँ चाहिँ करिब 30-40 वटा भनौँ 40-35-40 वटा चिजबिजहरूमा आइडिया ल्याएर यहाँ चाहिँ काम गर्न सुरु गरे। नयाँ सफलता केमा प्राप्त हो? प्रोजेक्टहरू सुरु गरे। अब त्यो इनोभेसन भन्ने कुरा कस्तो हो भने जति काम सुरु गरियो त्यति सबैमा सफलता प्राप्त हुँदैन। इनोभेसन अनुसन्धान भन्नेको सफलता गर्ने जुन दर छ, सक्सेस रेट हुन्छ, त्यो चाहिँ संसारमा चलिआएको ट्रेन्ड अनुसार 10-15% हो। हामीले 40 वटाबाट सुरु गर्यो अनि घट्दै घट्दै गएर 26 वटामा आएको थियो, अनि 26 वटाबाट पनि के अरे 26 वटामा काम भइरहेको छ र विभिन्न स्टेजमा छन् र त्यसबाट चाहिँ 8-9 वटा चिजमा चाहिँ फाइनल स्टेजमा पुगिरहेको छ। अब सफलतै भएको भन्ने कुरा त अहिले चाहिँ मार्केटमा गएर कमर्सियलाइज नै भएको चाहिँ भन्ने छैन। जस्तो उदाहरणको लागि बेबी वार्मर भन्ने एउटा चिज छ, त्यो बेबी वार्मर राम्रोसँग अहिले परीक्षण भइरहेको छ। 15-16 वटा अस्पतालहरूमा त्यो बेबी वार्मर चलिरहेको छ, अरूको डिमान्डहरू आइरहेको छ। त्यो पनि अब त्यो फाइनलाइज हुँदैछ। अब यहाँ अगाडि बसेको यो पछाडि चाहिँ यो कफी फुट्ने मेसिन छ, यो मेसिन पनि करिब यो फाइनल भइसकेको छ। यो अर्ग्यानिकली यहीँ बनेको हो? यहीँ बनेको हो। यो पनि करिब फाइनल भइसकेको छ, बजारमा जान तयार छ। अब त्यो बनेको छ, त्यो सोलर ड्रायर छ, त्यसलाई हामीले हाइब्रिड सोलर ड्रायर भन्छौँ। त्यो हाइब्रिड सोलर ड्रायर भनेको दिउँसो चाहिँ घामले चाहिँ सुकाउने, घामको तातोले राति चाहिँ त्यहाँभित्र हिटर राखेर त्यो ड्राई गर्ने किसिमको त्यो सोलर ड्रायर। त्यो पनि एकदमै फुड प्रडक्ट कुनै चिजलाई पनि सुकाउनु पर्ने चिजलाई त्यहाँ सुकाउनु पर्यो भने राम्रोसँग एकदमै राम्रो गजबसँग चाहिँ सुकाउने काम भइरहेको। कमर्सियल प्रयोग हुन सक्ने तपाईँ देख्नुहुन्छ? देख्ने होइन, 2टा त लगिसक्यो। अब अरूको थुप्रै डिमान्डहरू आइरहेको छ। यो कफी मेसिनको डिमान्डहरू आइरहेको छ, त्यो के अरे बेबी वार्मरको डिमान्डहरू आइरहेको छ। अब अर्को चाहिँ हामीले यहाँ गरेर चाहिँ अहिले पाइलटिङ गरिरहेको कुरा चाहिँ अब इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टम भनेर अस्पतालहरूमा जाने बिरामीहरूको हेल्थ रेकर्ड राख्ने सिस्टम डिजिटाइज गर्ने भन्छन्, त्यो सिस्टम चाहिँ डेभलप गरेर अहिले 3 ठाउँमा त्यो पाइलटिङ भइरहेको छ। त्यो सिस्टम त सफ्टवेयर किन्न सकिन्छ नि, होइन र? किन्न त सकिन्छ, किन्न त सबै चिज सकिन्छ, संसारमा किन्न नसकिने चिज छैन। यो कफी मेसिन पनि किन्न सकिन्छ, त्यो सोलर ड्रायर पनि किन्न सकिन्छ, त्यो बेबी वार्मर पनि किन्न सकिन्छ, तर बाहिरबाट बनेको चिज, अरूले बनेको चिज किन्न सकिन्छ। व्यापार घाटा हुने कुरा नै त्यही सोचाइले गर्दाखेरि व्यापार घाटा भएको हो। र नेपालीहरूले आविष्कार केन्द्रलाई उडाउने, एउटा खिल्ली उडाउने भन्छ नि, ऊ कुरा पनि के छ त, के भनेर खिल्ली उडाइरहेको छ भने अब नेपालमा चाहिँ गरेर विदेशीले जस्तो एकदम क्युरियस भएर यहाँ राम्रो विदेशीले जस्तो राम्रो बनाउन पनि सक्दैन, विदेशीले जस्तो सस्तो बनाउनु पनि सक्दैन। अब बनाएको हेरौँला भनेर चाहिँ कति च्यालेन्ज गर्ने मान्छेहरू पनि छन्। हामीले त्यो च्यालेन्जलाई स्वीकार गरेर ल हेरौँ। म तपाईँलाई उदाहरण दिन्छु। यो कफी फुट्ने मेसिन यही साइजको बाहिरबाट ल्याउने हो भने सस्तोमा पाउनु हो भने 25 लाख रुपियाँ पर्छ।
यहाँ हामीले 15 लाख रुपियाँमा दिइरहेछ। अब रह्यो क्वालिटीको कुरा, अब मसिन मात्रै भएर भएन, त्यसले कस्तो क्वालिटी गर्छ भन्ने कुरा। मैले कफीको व्यापारीहरूलाई ल्याएर यहीँ भुटाएर हेर चित्त बुझ्छ कि बुझ्दैन तिम्रो आफैले गर भन्दाखेरि उनीहरू एकदमै 100% सेटिस्फाइड छ, यसले भुटेको राम्रो छ, सस्तो पनि भयो, राम्रो पनि भयो। कमसेकम यस्तो चिज यहाँ बनाउन सकिने रहेछ भन्ने उदाहरण त दिन सकियो नि। अब ठुलो व्यापार गर्न सकिया छैन, किनभने 2-3 वर्षमा कसैले पनि सक्दैन। तपाईँले आज तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँले अहिले गरिरहनु भएको जुन कर्म छ त्यसले राज्यलाई एउटा आँखा खोल्ने स्थानको रूपमा चाहिँ नि आफूलाई परिचय दिन खोजिरहेको जस्तो लाग्छ। तर सरकारसँग तपाईँको कुनै एन्गेजमेन्ट भएको देखिँदैन। किन सरकारले सुन्दैन यो कुरा कि पत्याउँदैन कि? सरकारमा को कुरा चाहिँ कस्तो हो भने मैले यस्तो किसिमको इनोभेसन सेन्टरहरू एउटा व्यक्तिले खोलेर सक्ने कुरा होइन, एउटा कुनै उद्योगपतिले खोलेर पनि यस्तो इनोभेसन सेन्टरहरू यस्तो यो नेचरको सक्दैन। अब प्राइभेट इनोभेसन सेन्टरहरू हुन्छन्, उनीहरू आफ्नो विशेष कामको लागि हुन्छ इनोभेसन गर्छन्। जस्तो स्यामसङको मोबाइल बनाउने इलेक्ट्रोनिक्स डिपार्टमेन्टको इनोभेसन सेन्टर छ, उनीहरूले इलेक्ट्रोनिक्स डिपार्टमेन्टमा को मात्रै डेभलप गर्छ। माइक्रोसफ्टको इनोभेसन सेन्टर छ, माइक्रोसफ्टकै प्रोडक्ट आफ्नो प्रोडक्ट निकाल्नलाई उनीहरूले इनोभेसन गर्छन्। तर सारा जनताको छोराछोरीलाई चाहिँ उद्यमी बनाउनको लागि इनोभेसन सेन्टर खोलेर उनीहरूलाई चाहिँ के अरे सहयोग गर्ने भन्ने कुरा त गर्न त व्यक्तिले सक्दैन। रिसर्च एन्ड डेभलपमेन्टको लागि कुनै पनि पैसा छुट्याइएको छैन। यस्तो छ प्रपोजलहरू पेश गर्नुभयो होला? होइन, प्रपोजल यस्तो हो, रिसर्च एन्ड डेभलपमेन्टको लागि आविष्कार केन्द्रलाई सरकारले आविष्कार केन्द्र खोलिदिनुहोस्, हामी चाहिँ यो केन्द्र चलाउँछौँ भनेर हामीले कहिले पनि भनेको छैन। अनि दान दातव्यले कतिसम्म चल्छ त? हाम्रो चाहिँ एउटै प्रपोजल के थियो भने सरकारलाई हाम्रो चाहिँ के हो भने इनोभेसन सेन्टर जस्ता सेन्टरहरू सानोतिनो रूपबाट हामी सुरु गर्छौँ, तर यसलाई दिगो बनाउनको लागि एउटा उपाय चाहिँ छ, त्यो उपायको लागि सहयोग गर्नुहोस् भन्ने एउटै कुरा अहिलेसम्म सुरुदेखि अहिलेसम्म हामीले मागिरहेको एउटै कुरा छ। त्यो कुरा के हो भने दिगो बनाउनको लागि अब उति बेलाको 2012 को कुरा के हो भने 10 मेगावाटको एउटा हाइड्रो पावर बनायो भने 20-25 करोड रुपियाँको चाहिँ बिजुली बेचिन्छ। 20-25 करोड रुपियाँको बिजुली बेचेर त्यसबाट खर्च कटाएर अपरेसन मेन्टेनेन्स सबै कटाएर 8-10 करोड रुपियाँ बच्ला, 5-7 करोड रुपियाँ बच्छ। 5-7 करोड रुपियाँ भयो भने यसलाई चाहिँ आफै सस्टेन हुन्छ। अनि काम गर्दै गएपछि अरू उपायहरू आउँछन् सस्टेन। हामीले माग गरेको एउटै माग हो, त्यो हाइड्रो पावर प्रोजेक्ट बनाइदिनु पर्ने कसले? सरकारले? हामी आफैले बनाउने भनेको। हामीले सरकारलाई भनेको अनुरोध गरेको कुरा के हो भने 10 मेगावाटको हाइड्रो पावर बनाउनको लागि चाहिने 30% इक्विटीको रकम 40-45 करोड रुपियाँको कुनै व्यवस्था गरिदिनुहोस्, बाँकी 70% जो रकम छ त्यो हामी आफैले व्यवस्था गर्छौँ। त्यो बिजनेस मोडल पत्याएन। अब त्यो बिजनेस मोडल पनि पत्याएन। अब सरकारमा बसेको मान्छेहरूको यो दिमागमै छिरेन। उनीहरूले के हो आल्लाटाली गर्यो, हुँदैन भनेर त कहिले पनि भनेन। आनाकानी टालाटुली गरेर चाहिँ हामीलाई 5 वर्षसम्म चाहिँ के अरे बिताइदियो भनौँ न। त्यसकारण प्रधानमन्त्री भेट्नुभयो यसका लागि? 4वटा। को नाम भन्नुहोस् त? अब पहिलो त बाबुराम भट्टराई भइहाल्यो, त्यसपछि सुशील कोइराला, त्यसपछि हाम्रो न्यायाधीश भएका थिए नि एउटा खेलराज रेग्मी, अनि त्यसपछि केपी ओली। यो 4वटा प्रधानमन्त्रीलाई त म उनीहरूको कार्यकालमै गएर बालुवाटारमा धेरै पटक भेटेको पनि हो। अनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा पनि बिचमा हुनुभयो नि, भेट्नु भएन? भेटेन। त्यसपछि त अन्तिम भेटेको केपी ओली हो। त्यसपछि त्यो 4वटा प्रधानमन्त्रीलाई भेट्दाखेरि 5 वर्ष गयो। 5 वर्षमा के निष्कर्ष निकालियो भने यो चाहिँ समय बर्बाद गर्ने चिज मात्र रहेछ, यो सरकारको पछि लाग्ने भनेको भनेर हामी चाहिँ त्यहाँबाट चाहिँ गएको छैन। र अहिलेसम्मको हाम्रो कुरा त्यही छ। हामीले सरकारलाई कहिले पनि यो आविष्कार केन्द्र बनाइदिनुहोस्, यति बजेट छुट्याइदिनुहोस् र हामी चलाउँछौँ भनेकै छैन।
हामीले भनेको कुरा के हो भने यसलाई सस्टेन गर्नको लागि चाहिँ यो दीर्घकालीन प्रोजेक्ट हो। यो कुनै एनजिओ आइएनजिओ को प्रोजेक्ट होइन। तर मैले नबुझेको नि एउटा कुरा, अब सरकारी इन्भल्भमेन्ट छैन भनौँ भने त्रिभुवन युनिभर्सिटीको प्रेमिसेसमा तपाईँहरू हुनुहुन्छ, यो चाहिँ कसरी जुर्यो? सरकारी ठाउँमै हुनुहुन्छ। अब यहाँ त खास गरी यसको लागि भनेर पनि हामीले सरकारलाई माग्न गएको त होइन। यहाँ चाहिँ यो रिकासको मा चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो रामेश्वर अधिकारीजी भन्ने, उहाँ र केही साथीहरूले यहाँ चाहिँ यस्तो ठाउँ छ। यो सुरुमा त हामी अब कुरै भन्ने हो भनेदेखि हामी चाहिँ सुरुमा ठाउँ खोज्नको लागि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा गएको हो र त्यहाँ चाहिँ एउटा सानो ठाउँ मागेको हो, उहाँहरूले दिनु भएन। अनि त्यो लामो कथा छ। अनि त्यसपछि हामी त्यस्तै त्यहाँ नदिएपछि नासमा गएको हो। नासमा पनि एउटा सानो ठाउँ पाइन्छ र यस्तै चिज गरेर सँगै सहकार्य गर्ने, पुल्चोक इन्जिनियरिङ क्याम्पससँग अथवा नाससँग सहकार्य गर्ने भनेर त्यहाँ पनि गएको हो। त्यहाँ पनि त्यस्तै भयो, त्यहाँ पनि पाउने छाँटै देखिएन, पुल्चोकमा पाइएन। त्यसपछि कहाँ जाने भन्ने क्रममा चाहिँ यो त्रिभुवन विश्वविद्यालय यहाँ यतातिर यसो हेरौँ न त यतातिर पनि पाइन्छ कि भनेर यहाँ आएको हो र यो त्रिभुवन विश्वविद्यालयको यो हाताभित्र यो रिकास भन्छन्, रिसर्च सेन्टर फर एप्लाइड साइन्स एन्ड टेक्नोलोजी, उहाँहरूसँग चाहिँ एउटा सम्झौता गरेर हामीले यो काम चाहिँ गरेको हो अहिलेलाई चाहिँ। त्यस कारणले अब यो एक किसिमले यो ठाउँ अब काठमाडौँ उपत्यकामा यत्रो ठाउँ पाएर चाहिँ काम गर्न पाउनु पनि सौभाग्यकै कुरा हो। अब तपाईँले आजको कन्भर्सेसनमा जसरी यत्रो ठुलो तपाईँको चाहिँ एफर्टलाई समराइज गरेर हामीलाई बताइदिनु भयो र एउटा कुरा खुसी पनि के लाग्यो भने आउट अफ सो मेनी डिफ्रेन्ट थिङ्स तपाईँ कहाँ चाहिँ नि 7-8वटा यस्ता वस्तुहरू तयार हुँदैछन् जसको नेपालमा राम्रो खपत हुन सक्छ। त्यस्ता वस्तुहरूलाई उत्पादन गर्नका लागि प्राइभेट सेक्टर कोही इन्ट्रेस्टेड भएको पाउनु भएको छ? इन्भेस्टरले कुन बेलामा इन्भेस्ट गर्छ अथवा प्याटेन्ट किन्छ भने जब उसलाई चाहिँ त्यो त्यसमा चाहिँ इन्भेस्ट गरेपछि मैले चाहिँ पैसा कमाउन सक्छु भनेर उसलाई 100% त्यो स्योर भयो भने मात्रै इन्भेस्टरले लगाउँछ। कसैले मेरो यस्तो आइडिया छ, ल मेरो आइडियालाई सहयोग गर्नुहोस् भन्यो भने त्यो इन्भेस्टरले त्यो हाल्दैन, त्यसमा हाल्दैन। त्यस कारणले अहिले हामीले गर्न खोजेको कुरा चाहिँ 4वटा स्टेपमा हामी कुरा गर्छौँ। 4वटा स्टेपमा के कुरा गर्छौँ भने पहिलो स्टेपमा कसैले प्रोटोटाइप डिजाइन डेभलपमेन्ट गरेर बनाउन आइडिया, राम्रो आइडिया छ र त्यो आइडियाको व्यापार हुने आइडिया हुनु पर्यो। व्यापार नहुने आइडियामा त हामी तपाईँहरू कमर्सियल प्लानिङ त गर्नुहुन्न नि, गर्दैनौँ। व्यापार हुने कुरामा चाहिँ हामीले नहुने कुरामा चाहिँ हातै हाल्दैनौँ। व्यापार हुने सम्भावना भएको कुनै चिज छ भने, कुनै आइडिया छ भने त्यसको लागि प्रोटोटाइप डिजाइन एन्ड डेभलपमेन्ट गर्नको लागि जति खर्च लाग्छ 5-10 लाख, 10-20 लाख, 30-40 लाख जति लाग्छ त्यो आइडिया ल्याउने ग्रुपलाई सहयोग गर्छौँ र त्यो के अरे प्रोटोटाइप बनेन भने ठिकै छ। प्रोटोटाइप बन्यो, राम्रो किसिमकै काम गर्ने बन्यो भने त्यसलाई चाहिँ हामीले प्रोडक्ट डेभलपमेन्ट गर्नको लागि पनि सम्पूर्ण खर्च मैले भने त्यो सामान किन्नको लागि, इक्विपमेन्टहरू, औजारहरू, मसिनहरू किन्नको लागिदेखि लिएर अब यहाँ त खाने दाल भात तरकारी अब खाने मिठो खाने, यहाँ दाल भात दही चिउरा खाने अथवा दुध भात खाने, मासु भात खाने, जे पनि खान पाउँछ यहाँ। त्यो खानेको चाहिँ उ छैन होइन। त्यो सबै व्यवस्था गरेर प्रोडक्ट डेभलपमेन्ट पनि गर्न लगाउने। अब प्रोडक्ट डेभलपमेन्ट गर्दैमा त्यो राम्रो हुन्छ भन्ने पनि हुँदैन। अब त्यो डेभलप गरेको प्रडक्टको चाहिँ कमर्सियलाइज हुन्छ भन्ने पनि हुँदैन। अब त्यसको सबै हेर्ने र राम्रो छ भयो भने बल्ल त्यसको चाहिँ प्याटेन्ट राइटहरू लिनको लागि जुन ग्रुपले त्यो वस्तुको चाहिँ डेभलप गर्छ उनीहरूलाई प्याटेन्ट राइट लिनको लागि पनि जे खर्च सहयोग चाहिन्छ प्रोसेस त्यो गरिदिने र अनि गएर उनीहरूलाई इन्भेस्टरहरूसँग जोडिदिने। अब जुन इन्भेस्टरहरूसँग जोड्ने क्रममा हामीले के भन्छौँ भने ल इन्भेस्टरहरू हेर्नुहोस् यस्तो यस्तो चिज बनेको छ, हेर्नुहोस्, चित्त बुझ्यो भनेदेखि यसमा इन्भेस्ट गर्नुहोस् भनेको छ। अब तपाईँले भनेको अहिलेसम्म इन्भेस्टरहरू आएको छ कि छैन भन्ने कुराहरू हो। इन्भेस्टरहरू प्रशस्त आएको छ, इन्ट्रेस्ट छ, आएर हेर्छ। इन्भेस्टरहरूले यहाँ आएर हेर्छन्। यहाँ नेपालकै पनि इन्भेस्टरहरू आइरहेका छन्। अमेरिकामा बस्ने मान्छेहरू पनि जसले अलिकति पैसा कमाएको छ, अमेरिकामा बस्ने, युरोपमा बस्ने, अनि उता जापान कोरियातिर बस्ने
अस्ट्रेलियातिर बस्ने जो मान्छेहरू पैसा कमाएको छन् उनीहरूले पनि आविष्कार केन्द्रमा कस्तो कस्तो चिज बन्छ है बन्न लागेको छ भनेर उनीहरूको नजर पनि यहाँ राखिरहेको छ र बनेको चिजलाई चाहिँ हामीले गर्नुपर्ने भनेको के हो भने ल यस्तो चिज बनेको छ हेर्नुहोस् अब कसैलाई जबरजस्ती इन्भेस्ट तपाईँको इन्टेन्सनको प्योरिटीमा त ममा त व्यक्तिगत रूपमा शङ्का छैन तर एउटै कुरो जनमानसले पनि धेरै चिज सोध्छन् यस्तो चाहिँ नि आत्माबाट गरेका चिजहरूमा फन्डिङ कहाँबाट आउँछ भन्ने एउटा प्रश्न नेपालमा जहिले पनि छ नि हाउ आर यु फन्डेड बताइदिनुहोस् त अहिले चाहिँ यो फन्डिङ कहाँबाट आउँछ भनेदेखि फन्डिङ चाहिँ भगवान्ले दिइरहेछ भनौँ न अब भगवान् भनेको को हो त भन्दाखेरि जनता हो अहिले हामीले यो अहिले मात्र होइन पर्याप्त छ फन्डिङ अहिले मात्र होइन मैले अमेरिकाबाट फर्केर नेपालमा काम गर्न थालेको 30 वर्ष भयो 30 वर्षमा म अमेरिकाबाट कोही के अरे पैसा बोकेर पैसाको कुम्लो बोकेर आएको होइन कोही चाहिँ धनी माने मान्छेले मलाई त्यहाँबाट सपोर्ट गरेको पनि होइन पहिलो कुरा दोस्रो कुरो जो फन्डिङहरू छ मैले कम्युनिटीमा गरेको कुराहरू हो जति पनि वायरलेस नेटवर्किङदेखि लिएर विभिन्न किसिमको प्रोजेक्टहरू गरियो त्यो प्रोजेक्टहरू चाहिँ मैले कुनै एनजिओ आइएनजिओसँग मिलेर गरेको पनि होइन किनभने एनजिओ आइएनजिओसँगले फन्डिङ दिन्छ अनि त्यो फन्डिङले गर्ने भनेर त्यो काम गरेको पनि होइन फन्डिङ भन्ने कुरो उही भगवान्ले दिइरहेछ हार त खानु भएको छैन नि हार त खाँदैन हार भन्ने कुरा त त्यो एकदमै नमिठो हुने चिज हो त्यो खाँदैन त्यति भए पुग्यो महावीरजी तपाईँले आज हामीलाई जसरी आफ्नो ठाउँमा होस्ट गर्नुभयो देखाइदिनु भयो यहाँ कुराकानी गर्ने मौका जुराइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद र यहाँको यो आविष्कार केन्द्रको जुन एफर्ट छ त्यसको सफलताको कामना गर्छौँ हस् त महावीरजी यहाँको समयको लागि विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद It's an AP1 presentation.